के कुरामा सहमत छु भने मन्त्री हुने मान्छे विषयवस्तु बुझेको अथवा विषयवस्तुको अन्तर्वस्तु बुझेको हुनुपर्दछ भन्नेमा दुई मतै छैन नबुझेकै कारणले गर्दाखेरि नै यहाँ समस्या त्यति मात्र होइन नबुझेको मात्र भन्दिन कि धेरै बुझेको मान्छे भएर पनि समस्या मन्त्री प्रधानमन्त्री भएपछि सर्वज्ञता थान्दिने यो समस्या छ त्यसकारणले यो मन्त्रीको अर्थ चाहिँ अलि धेरै बोल्नेहरूलाई र आफूलाई सर्वज्ञता थान्नेहरूले राम्रैसँग बुझाइदिनु होला जुमको माध्यमबाट अथवा केको माध्यमबाट हुन्छ एउटा चाहिँ अभियानै सञ्चालन गरेर बुझाइदिनु होला मेरो विनम्रतापूर्वक यो हात जोडेर नै यहाँहरूलाई मैले अनुरोध गरेँ र अर्को कुरो यहाँ अब अनुभव प्राप्त खारिएको व्यक्ति हुनुपर्दछ भन्ने कुरामा म स्वरमा 32 आना सहमत सहमत नहुने त अझ 32 मात्र होइन 64 त्यसको पनि अब कति कति भन्ने सबै कुरामा सहमत अनुभव प्राप्त केलाई भन्नुहुन्छ तपाईँहरू पहिलो पटक मन्त्री भएका फेरि दोस्रो पटक हुनुपर्ने तेस्रो चौथो पाँचौँ अथवा पटकै मन्त्रीलाई अनुभव प्राप्त भन्नुभएको हो कि है यो सबै समाजको अन्तर्वस्तु बुझेको समाज बुझेको देश बुझेकोलाई भन्न खोज्नु भएको हाम्रो अहिलेको त चलन चल्ती के छ भने अनुभवी मन्त्री पठाउने भन्ने अनि अब त्यसमा त ह्याट्रिक गरेकाहरू चाहिँ जाने कतिपटक कुरा नगरौँ त्यस कारण यो पनि राम्रैसँग बुझाइदिनु होला अनुभवी भने के हो भन्ने कुरा पनि राम्रैसँग राखिदिनु होला भन्ने कुराहरू यहाँहरूको बिचमा राखेँ र अर्को अब मलाई अलिकति चाहिँ नमिठो लाग्यो नमिठो के अर्थमा लाग्यो भने मन्त्री पनि पुरुष मात्रै हुन्छ भने परिकल्पना गरिहाल्छ किन मन्त्रीको श्रीमतीलाई मन्त्राणी भन्ने कुरा चाहिँ यहाँ लेख्न सक्ने महिला मन्त्री भयो भने उसको श्रीमानलाई के भन्ने भन्ने कुरा चाहिँ लेख्न आवश्यक छ भने हाम्रो मानसिकता कहाँ रहेछ कस्तो मानसिकतामा हामी हुर्केका रहेछौँ त्यसमा पनि म भनेर आत्मसमीक्षा तपाईँहरूले कस के भन्नुहुन्छ थाहा छैन मैले त एउटा शब्द पाइन गरेको छु मन्त्राणी भने जस्तो मन्त्रीको चाहिँ महिला मन्त्रीको श्रीमानलाई मन्त्रो भने मैले शब्द याद दिएँ।